नमस्ते एवरीवन, वेलकम टू आवर नेपाली क्लास। प्यार नानीहरु, हाम्रो नेपाली कक्षामा तपाईहरुलाई स्वागत छ। आज हामी व्याकरण विषयको नाम र यसका प्रकारका बारेमा अध्ययन गर्नेछौँ। नाम, भाइ बहिनीहरु, कुनै व्यक्ति, वस्तु, ठाउँ, पदार्थ, समूह र गुण वा भाव आदिलाई चिनाउनको लागि प्रयोग हुने शब्दलाई हामी नाम भन्दछौँ। भाइ बहिनीहरू, साधारणतया नामलाई पाँच प्रकारमा वर्गीकरण गरिएको हुन्छ। व्यक्तिवाचक नाम, जातिवाचक नाम, समूहवाचक नाम, द्रव्यवाचक नाम र भाववाचक नाम। भाइ बहिनीहरू, अब हामीहरू व्यक्तिवाचक नामको बारेमा अध्ययन गरौँ। कुनै खास अर्थात् संसारमा एउटा मात्रै रहेको व्यक्ति, वस्तु वा ठाउँ आदिको नामलाई व्यक्तिवाचक नाम भनिन्छ। भाइ बहिनीहरू, जस्तै मोतीराम भट्ट र माधव प्रसाद घिमिरे व्यक्तिको नाम हो। मोतीराम भट्ट र माधव प्रसाद घिमिरेले विशेष गरी मोतीराम भट्ट र माधव प्रसाद घिमिरेलाई नै जनाउँछ। जनकपुर, मुस्ताङ यी ठाउँका नामहरू हुन्। जनकपुर र मुस्ताङले ठाउँको नाम जनाउँदछ। त्यसै गरी रामायण, महाभारत यी किताबहरूका नाम हुन्। रामायण र महाभारतले विशेष प्रकारका किताबहरूको नाम जनाउँदछ। मोतीराम भट्ट, माधव प्रसाद घिमिरे, जनकपुर, मुस्ताङ, रामायण, महाभारत यी सबै व्यक्तिवाचक नामका उदाहरणहरू हुन्। नानी बाबु हो, आजलाई यति नै पढिदिनु भएकोमा धन्यवाद। घरमै बसौँ, सुरक्षित रहौँ। बाई बाई।